विश्वकै शक्तिशाली बन्ने दौड़मा रहेका राष्ट्र चीन र भारत नेपालका सबैभन्दा नजिकको छिमेकी देशहरू हुन् यी मुलुकको कूटनीति र व्यवहारले नेपालको विकास र राजनीतिमा पनि प्रत्यक्ष प्रभाव रहन्छ चीन भारतका अलावा नेपालको कूटनीति र विकासमा संयुक्त राज्य अमेरिकाको पनि केही हदसम्म प्रत्यक्ष प्रभाव रहँदै आएको छ फलत अमेरिकाले नेपालका लागि एमसीसी जस्ता स्किमहरू प्रदान गर्दै आएको छ जुन नेपालमा विवादरहित बन्न सकिरहेको छैन यो विषय मुलुकको स्वाभिमानसँग पनि जोड आएको छ यस्ता परियोजनाहरूले बेला आन्तरिक राजनीतिलाई हलचल अमेरिका भौगोलिक हिसाबले नेपालबाट टाढाको मुलुक हो यद्यपि उसको दबाव नेपालमा छाएकै छ यस अर्थमा भौगोलिक हिसाबले नजिकको मुलुक नेपाल शक्ति सम्पन्न मुलुक भारत र चीनको रणनीतिक चेपुवामा कतिसम्म पर्न सक्ला यो विषय गम्भीर देखिन्छ विश्वकै शक्तिशाली बन्नतर्फ उन्मुख चीन भारतले नेपाललाई आफ्नो रणनीतिक चाल बुन्ने थलो बनाइरहेका छन् उनीहरू नेपाललाई नै ने प्रयोग गरेर आफ्नो शक्ति सञ्चय गर्न चाहन्छन् नेपालको राजनीति र रा कुटनीतिलाई समेत प्रभाव पार्न सक्ने इच्छेकी मुलुकहरूलाई सरकारको नेतृत्वहरूले समेत प्रशय दिइरहेको पाइन्छ साथै चीन र भारतले पनि विभिन्न वाहनामा नेपालको भ्रमण समेत गरिरहेका छन् चीन र भारतका प्रतिनिधिहरूले पछिल्लो समय गरिरहेको भ्रमणले नेपाललाई उनीहरूले एकअर्का बीच संघर्षको मैदान समेत बनाइरहेका छन् त सात वर्ष अघि भारतको गुवामा सम्पन्न ब्रिज सम्मेलन र डोमेस्टेक देशहरूको औद्योगिक सम्मेलनका क्रममा चीनिया राष्ट्रपति सु जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले भेटवार्ता गरेका थिए यसो क्रममा तत्कालीन प्रधानमन्त्री समेत रहेका प्रधानमन्त्री प्रचण्डले भारत चीनको मनमुटावलाई दूर पारेर दुवै देशबाट नेपालले लाभ लिने रणनीति अप्नाएका थिए संयोगवश हाल प्रचण्ड नै प्रधानमन्त्री रहेका बेला चीन भारतले नेपाललाई कूटनीतिक रणभूमि बनाइरहेका छन् नेपालमा आफ्नो वर्चस्व जनाउँदै एकअर्का विरूद्ध हाबी हुने प्रयास चीन र भारत दुवैले गरिरहेको पाइन्छ हुन त प्रचण्ड प्रधानमन्त्री बने लगतै भारत र चीनको भ्रमणमा निस्किए तर त्यस यता भने भारत र चीनका प्रतिनिधिहरूको नेपाल भ्रमण अझ बाक्लिएको छ उनीहरू प्रतिस्पर्धात्मक रूपमै नेपालको भ्रमण गरिरहेका छन् उन्नाइस गते भारतका विदेश मन्त्री एस जयशंकर नेपाल भ्रमणमा आए उता चीनले पनि एस जयशंकरकै भ्रमणको छेको पारेर कम्युनिष्ट पार्टीका उप महासचिव साई युगानको नेतृत्वमा भ्रमण टोली पठायो त्यस्तै केही दिन अघि मात्रै चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री सुन हयान नेतृत्वको प्रतिनिधिमण्डल नेपाल भ्रमणमा आयो जसको जवाफमा भारतले पनि तत्काल र पूर्व अधिकारी एवं भारत सरकारका सुरक्षा विज्ञ एबी माथुरलाईको टोलीलाई नेपाल भ्रमण गरायो So, सो उच्च स्तरीय टोली भर्खरै नेपाल भ्रमण सकेर भारत फर्किएको छ सोही बेला नेपालमा बेलायती सेना प्रमुखले प्रधानमन्त्री प्रचण्ड सहित उच्च अधिकारीहरूसँग भेटघाट गरिरहेका थिए उता चिनिया कम्युनिष्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री सुन हयानले पनि प्रधानमन्त्री प्रचण्ड कंग्रेसका सभापति शेरबहादुर देउवा एमाले अध्यक्ष केपी शर्मा ओली नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतसँग भेटघाट गरी फर्किएको छ सो टोलीले राजनीति बाहेक चिनिया कम्पनी र लगानीमा बनिरहेका नेपालका आयोजनाहरूमाथि कड़ा साथै नेपालका राजनीतिक दलहरूले भारतीय योजना र चिनिया योजनामाथि विभेद गरिरहेको हो कि भन्नेबारे चासो समेत व्यक्त गरेको थियो यस आएको भारतीय सुरक्षा विज्ञ एबी माथुर लाइको टोली भने बुधबार मात्रै स्वदेश फर्किएको छ यसअघि चीनले आफ्नो विभिन्न कार्यक्रमहरूमा नेपालका जनप्रतिनिधिहरूलाई निम्ति आउने गरेको थियो तर त्यसैको सिको गर्दै अहिले भारतले पनि नेपाली जनप्रतिनिधिहरूलाई निम्तो दिइरहेको छ यति बेला प्रतिनिधि सभा अन्तर्गतका अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सभापति राजकिशोर यादवको नेतृत्वमा सांसदको एक टोली भारत भ्रमणमा छ त्यस्तै फेब्रुअरीको दोस्रो साता कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति डाक्टर आर्जू राणाको नेतृत्वमा बीसजनाको टोली भारत भ्रमणमा जाने तयारीमा छ जबकि यस्तो भ्रमण कोरोना काल अघि चीनले मात्रै गर्दै आएको थियो तर पछिल्लो समय भारतले यही रणनीति पछ्याउँदै अनेक विषय खोतल्न नेपालका जनप्रतिनिधिहरूको भारत भ्रमण गराइरहेको हो यी गतिविधि हेर्दा नेपाल चीन र भारतको रणनीतिक युद्धको अखड़ा बनिरहेको छ चीन भारत बीच राजनीतिक आर्थिक र आणविक हिसाबले को शक्तिशाली बन्ने भन्ने प्रतिस्पर्धा जस्तै छ भौगोलिक हिसाबले समेत विवादरहित बन्न नसकिरहेको चीन भारत बीच थुप्रै विषयमा प्रतिस्पर्धात्मक संघर्ष चलिरहेको छ यसमा प्रधानमन्त्री प्रचण्ड पनि कुनै न कुनै हिसाबले प्रयोगको भूमिकामा रहिरहेको कतिपयले बताउने गरेका छन् चीन र भारतसँग वर्तमान सरकारले कुशल कूटनीति चाल्न नसकेको पनि चर्चा हुने गरेको छ सरकारले सार्वभौम स्वतन्त्र मुलुकको हिसाबले कुशल कूटनीति चाल्न नसके दुई शक्तिशाली राष्ट्रहरूबाट लाभ भन्दा पनि बढी क्षति बेहोर्नु पर्ने हुन्छ तसर्थ आगामी दिनमा नेपालको नेतृत्व स्तरबाटै छिमेकी राष्ट्रहरूको सवालमा स्तरीय कूटनीतिक कदम चाल्न पर्ने देखिन्छ